हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको तेस्रो कारोबारको दिन शेयर बजार 14.88 अङ्कले बढेर नेप्से परिसूचक 2119.62 को बिन्दुमा गएर बसेको छ र आज 152 वटा कम्पनी बढेको छ र जसमा सबैभन्दा धेरै बढ्न सफल कम्पनीको रूपमा आज रावा इनर्जी डेभलपमेन्ट लिमिटेड छ अनि सीजी छ, त्यस्तै समाज लघु वित्तीय संस्थान लिमिटेड छ। यी कम्पनीहरू सर्वाधिक बढेको छ भने 58 वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्न सफल भएको कम्पनीको रूपमा मिड सोलु हाइड्रो पावर लिमिटेड रहेको छ र त्यस्तै अरू कम्पनीहरू पनि घटेको छ र आज स्थिर भएको 10 वटा कम्पनी छ र 10 वटा कम्पनी स्थिर छ र टर्नओभरको कुरा गर्नु पर्दाखेरि आज 5 अर्ब 54 करोड 42 लाख बराबरको कारोबार भएको छ र यो रकम चाहिँ एकदमै राम्रो हो भनेर हामी बुझ्न सकिन्छ। र अब मार्केट कता जान्छ भन्ने कुरा पनि हामी कुरा गरौँ। हामी हिजो अस्ति देखुन चाहिँ कुरा गरिरहेका छौँ कि मार्केट माथि जाँदैछ, अपट्रेन्डमा जाँदैछ भनेर हामीले कुरा गरेका थियौँ र मार्केट सम्भवतः माथि चाहिँ जानेछ। मार्केटले एउटा राम्रो लयमा चाहिँ बढिरहेको छ। थोरै थोरै अङ्कले बिस्तारै बढेर मार्केट चाहिँ माथि बस्न सफल हुँदैछ। हामीले हिजो अस्तिको मार्केटको एनालाइसिस गर्दा पनि मार्केटले यहाँबाट बिस्तारै फर्केको छ भनेर हामी यसरी कुरा गरिरहेका थियौँ र मार्केटले यो लेभलसम्म चाहिँ मार्केट जान सक्छ। यसरी 2230 को लेभलमा चाहिँ मार्केट फर्कन सक्छ भनेर हामी कुरा गरिरहेका थियौँ। यो लेभलमा चाहिँ मार्केट आउन सक्छ। यसरी यो लेभलमा मार्केट जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र मार्केट मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ मार्केट यहाँबाट बिस्तारै बढ्दै गयो भने मार्केटले एकदमै राम्रो माहौल लिएर जानेछ। बिस्तारै बढ्दै गयो भने पनि यसले एउटा इनर्जी चाहिँ यहाँ चाहिँ गेन गर्छ र यो इनर्जी गेन गरेर मार्केट चाहिँ माथि जान्छ। यसरी माथि जाँदाखेरि यो अलिकति माथि बढेर एउटा सानो करेक्सन लिएर यसरी पनि गइदिन सक्छ र मार्केट एकदमै राम्रो छ। एकदमै हामीले सोचे जस्तै गरी मार्केट चाहिँ अगाडि बढिरहेको हुँदाखेरि हामी अहिले डराइहाल्नु चाहिँ पर्दैन र मार्केटमा चाहिँ अहिले राम्रो कन्डिसन भएको हुँदाखेरि मार्केटले करिब यसरी चाहिँ जान्छ भनेर चाहिँ हामी बुझ्न चाहिँ सकिन्छ। यो लेभलबाट मार्केट यसरी यो लेभलबाट यहाँबाट यसरी बिस्तारै माथि गएर यो लेभलबाट थोरै तल आएर यसरी मार्केटले यो माथिको अपट्रेन्ड चाहिँ लिन सक्छ भनेर मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको छु र यो लेभलमा चाहिँ मार्केट चाहिँ जान सक्छ। यसरी मार्केट माथि गइदिन सक्छ। बिस्तारै माथि जानु भनेको राम्रो हो र मार्केटमा एकदमै सकारात्मक माहौल आएको छ। लगानीकर्ताहरूको मनोबल पनि एकदमै उच्च भएको छ। त्यो भएको हुँदाखेरि अलिकति राम्रा कम्पनीहरूमा तपाईहरुले पनि सिलेक्ट गरेर लगानी गर्नुहोला। र आज हाइड्रो पावर इन्डेक्सको कुरा गर्नुपर्दाखेरि हाइड्रो पावर इन्डेक्समा अलिकति राम्रो माहौल देखिएको छ। अलिकति हाइड्रो पावरमा यो लेभलबाट मार्केट माथि फर्केको हुँदाखेरि तपाईहरु पनि अलिकति राम्रा कम्पनीहरूमा लगानी गर्न चाहिँ सक्नुहुन्छ। यो लेभलबाट अलिकति माथि आएको छ। यसरी यो लेभलसम्म यो सेक्टर चाहिँ जान सक्छ। अहिलेको कुरा गरिरहनु पर्दाखेरि यो लेभलसम्म 2700-2800 को लेभलसम्म यो हाइड्रो पावर सेक्टर चाहिँ जान सक्छ र त्यस्तै अहिले चलिरहेको स्टकमा अर्को भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कले पनि अलिकति माथिल्लो यात्रा चाहिँ लिन सक्छ। यो लेभलको यात्रा चाहिँ अहिले तत्काल गरिहाल्न सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ। मार्केटको कारोबारको आधारमा हेर्यो भने पनि मार्केट यहाँबाट माथि चाहिँ लागेको छ। एउटा एक स्टेप माथि मार्केट जान सक्छ। यो लेभलबाट पनि अलिकति माथि जान सक्छ र त्यस्तै विभिन्न सेक्टरहरू चाहिँ तपाईहरुले आफै एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। अब जस्तै लाइफ इन्स्योरेन्स सेक्टर छ। लाइफ इन्स्योरेन्स सेक्टर पनि अलिकति राम्रै छ। यो अलिकति माथि गइसकेको छ। यो माथि जाँदाखेरि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यो जसरी करेक्सन भएर आएको छ अलिकति राम्रा कम्पनीहरू अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा लगानी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र तपाईहरु
फाइनान्समा पनि हेर्दै हुनुहुन्छ भने फाइनान्समा पनि नबढेका स्टकहरू अब बढ्न सक्ने पोसिबिलिटी भएका स्टकहरूलाई मात्र हेर्नुपर्छ। फाइनान्सले पनि बिस्तारै यहाँबाट माथि अपट्रेन्ड चाहिँ लिइराखेको छ। यो लेभलमा जाँदाखेरि अलिकति राम्रा कम्पनीहरू एउटा लेभलमा आउँदाखेरि हेर्नु नै पर्ने हुन्छ। त्यतिखेर चाहिँ यो फाइनान्सले पनि एउटा टार्गेट चाहिँ लिन सक्छ। यो लेभलको टार्गेट यो यो अहिले चाहिँ अलिकति माथिकै कम्तीमा पनि 2000 लेभलमा यो जान सक्छ। अहिले मार्केटमा अलिकति माहौल राम्रो हुँदाखेरि यो लेभलबाट यसरी मार्केट बिस्तारै अलि माथि गएर करेक्सन लिएर यसरी मार्केट माथि जान सक्छ। त्यो भएर नातिकन एकदम धैर्यपूर्वक आफ्नो स्टकलाई हेरेर एउटा लेभलमा आएर किन्नुपर्छ भन्ने मेरो विचार छ। र मार्केटमा अहिले केही स्टकहरू अलिकति बढिसकेका छन्, त्यस्ता स्टकहरूमा नजानु होला। केही इन्डिकेटर लगाएर म मार्केटलाई हेर्दैछु। एमएसिडी लगाम सुरुमा एमएसिडी लगाउँदाखेरि एमएसिडीमा पनि अलिकति हिस्टोग्रामहरू अलिकति फिक्का बनेको छ र बिस्तारै यो माथितर्फ फर्कने छ भन्ने कुरामा हामी विश्वस्त हुन सकिन्छ। त्यस्तै हामी आरएसआई लगाएर हेरौँ। आरएसआईको कुरा गर्दाखेरि आरएसआई पनि अलिकति बुलिस जोनतर्फ चाहिँ बिस्तारै लम्केको छ। यसरी माथितर्फ जाँदै गर्दाखेरि मार्केट अपट्रेन्ड लिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकिन्छ। त्यस्तै सुपर ट्रेन्डमा बाई सिग्नलै देखाएको छ, स्टिल हामी बाई गर्न सकिन्छ। यसमा पनि कुनै डाउट छैन। र बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्ड पनि आज मिडिल ब्यान्डमै सपोर्ट लिएर क्यान्डल चाहिँ मिडिल ब्यान्डभन्दा माथि चाहिँ गइसकेको छ। यसले के जनाउँछ भन्दाखेरि अबको मार्केटले माथिल्लो अप्पर ब्यान्डसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। करिब यो लेभलसम्म 2180 को लेभलसम्म मार्केट जान सक्छ भनेर हामी बुझ्न सकिन्छ। शेयर बजार एकदमै जोखिमको क्षेत्र हो। तपाईहरू पनि जानेर बुझेर र सो अध्ययनको आधारमा लगानी गर्नुहोला। र केही स्टकहरू म आज हेर्नेछु। आज जस्तै एनआरआइसी छ। एनआरआइसी अलिकति ज्यादा माथि बढिसकेको छ। तपाईहरूले न्युज पनि थाहा पाइसक्नु भएको छ। यसले पुँजी वृद्धि गर्ने भनेर विभिन्न मिडियाहरूमा यसको न्युज आइरहेको छ, जसको कारणले गर्दाखेरि यो चाहिँ अलिकति माथि गइसक्यो। अब तपाईहरू किन्न खोज्दै हुनुहुन्छ भने मेरो विचारमा तपाईहरू यसमा चाहिँ अहिले झ्याप्पै जानु चाहिँ हुँदैन। अब तल्लो लेभलमा हामी 500-600 को लेभलमा हुँदाखेरि किनेको भए चाहिँ एकदमै बेटर हुन्थ्यो। अहिले माथि गइसक्यो। अब माथि गइसक्यो भने छुट्यो भने पनि पिर मान्नु पर्दैन। यदि तपाईसँग छैन भने अरू स्टकहरू पनि छ, ती स्टकहरूलाई हेर्नुभयो भने राम्रो हुन्छ। यो अलिकति माथि गइसक्यो। एउटा यात्रा चाहिँ यसले तय गर्दैछ जस्तो लाग्छ। तर हामीले सुने अनुसार चाहिँ अब एनआरआइसीले पुँजी वृद्धि गर्ने भनेर पहिला पनि यस्ता हल्लाहरू आइसकेको थियो। अलिकति तथ्यमा आधारित भएको सूचनाहरूको आधारमा चाहिँ तपाईहरू कारोबार गर्नुहोला भनेर मैले तपाईहरूलाई भन्न चाहेँ। त्यस्तै एचआरएल छ। एचआरएलमा पनि तत्काल जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। यो पनि ज्यादा बढिसकेको छ। यो माथि बढेर जाँदाखेरि यो लेभलमा कसैले एकुमुलेसन गरेको थियो अथवा छ भने कसैले माथि लएर यसलाई अलिकति माथि लएर बेचिदियो भने त्यस्तो बेलामा आफू टुप्पोमा फसिने चान्स चाहिँ ज्यादा हुनसक्छ। त्यो भएको कारणले गर्दा यी स्टकहरूमा चाहिँ नजानु चाहिँ भनेर भन्छु र तपाईँहरूले पनि आफ्नो विचार पुर्याउनु होला। त्यस्तै हाथवे छ। हाथवे कम्पनी पनि मिडिल ब्यान्डमै सपोर्ट लिएर बसिरहेको छ। यसमा स्टिल सेलरहरू चाहिँ हाबी भएको छ। यसलाई किन्न पनि अलिकति विचारै गर्नुपर्छ। अहिले नकिन्दा पनि खासै फरक पर्दैन। त्यस्तै सोना छ। सोना पनि जब यसले मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि बस्छ त्यतिखेर चाहिँ हामी सोच्न सकिन्छ। अहिले तत्काल यसमा पनि के भएको छ, सेलरहरू हाबी भएको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै घोराईको कुरा गरौँ। जिसिआइएलको कुरा गर्दाखेरि घोराई सिमेन्ट इन्डस्ट्री पनि तलै छ। यहाँबाट यो तल बस्नु भनेको यसमा सेलर हाबी हुनु हो। यदि यो मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गयो भने यसलाई चाहिँ अपवार्ड मुभमेन्टमा लाग्यो भने त्यतिखेर हामीले केही सोच्न सकिएला। तर अहिले स्टिल यसमा पनि हामी जानु हुँदैन जस्तो लाग्छ। शिवमको कुरा गर्दाखेरि शिवम सिमेन्ट पनि मिडिल ब्यान्डमा चाहिँ सपोर्ट लिएर बसेको छ र यहाँबाट माथि गयो भने त्यस पश्चात चाहिँ हामीले हेर्न सकिन्छ। यसमा म्याग्डी लाइन बिस्तारै मासतिर जाँदैछ
र हिस्टोग्रामहरू फिक्का बनेको छ, यसमा पनि एउटा केही मुभमेन्ट आउन सक्छ र यो एउटा यस्तो बिचमा बसेको स्टकलाई चाहिँ हामी किन्न पनि सकिन्छ। तपाईँहरूले विचार गरेर आफ्नो अध्ययन गरेर यसलाई चाहिँ किन्न पनि सक्नुहुन्छ। त्यस्तै लकिङ पिरियडको कारणले चाहिँ अलिकति चर्चामा आएको स्टक छ। अब यसमा पनि बाई सिग्नलै देखाएको छ। अब बजार राम्रो माहौलमा हुँदाखेरि म्याग्डी पनि माथि गएको छ, हिस्टोग्रामहरू नि माथि राम्रो बनेको छ, अलिकति महँगो स्टकमा पर्छ। यो यसमा चाहिँ अलिकति विचार पुर्याएर आफ्नो लगानी हेरेर यी स्टकहरूमा जानुभयो भने राम्रो हुन्छ। र अरू विभिन्न कम्पनीहरू छन् जुन धेरै बढेका छन् हैन, जस्तै अब हामीले भनेका एमबिजेसी अब हाइड्रो पावरमा अलिकति चमक छ। अब हाइड्रो पावरमा यस्ता स्टकहरूमा चाहिँ लगानी गर्न चाहिँ सकिन्छ यदि तपाईँहरूमा चाहिँ केही नलेज छ भने आफ्नो नलेजलाई प्रयोग गरेर। जनरली हामी के गर्न सकिन्छ भन्दाखेरि मिडल ब्यान्डमा भएको क्यान्डलले चाहिँ ब्रेकआउट दिएर माथि बसेको छ र हिस्टोग्राम पनि माथितर्फ जान लागेको छ भने यस्तो लेभलमा चाहिँ हामी दुईवटा इन्डिकेटरहरू युज गरेर अप्पर ब्यान्डसम्म जान सक्ने क्षमता चाहिँ राख्छ। यसलाई चाहिँ कम्तीमा पनि यो लेभलमा किनियो भने 354 को लेभलमा जान सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। र यसरी हामीले गरेको इन्डिकेटरले र हामीले गरेको अनुमान चाहिँ के हुनसक्छ, सही हुनसक्छ र सही डिसिजन लिन पनि सकिन्छ भन्ने कुरा मलाई लाग्छ। त्यस्तै हामी अप्परको कुरा गरौँ। अप्पर तामाकोसी पनि मिडल ब्यान्डमा सपोर्ट लिएर बसेको छ। यसमा पनि धैर्य गर्नु होला। अलिकति मार्केट माथि चाहिँ बसेपछि मात्र जानुभयो भने राम्रो हुन्छ। राधीको कुरा गरौँ। राधी पनि एउटा माथि चाहिँ अलिकति ठुलो टार्गेट चाहिँ लिएर निक्लिएको छ। यसले कम्तीमा पनि 300 को टार्गेट चाहिँ हिट गरिदिन सक्छ। त्यस्तै ऊर्जा गरौँ। हिमालयन ऊर्जा विकास कम्पनी छ। यसले पनि मिडल ब्यान्डलाई चाहिँ के गरेको छ भन्दाखेरि मिडल ब्यान्डभन्दा माथि बसेको छ। यसले अलिकति ठुलै टार्गेट लिन सक्छ। 330 को टार्गेट चाहिँ एचिभ गर्न सक्छ भनेर हामीले पहिल्यैदेखि कुरा गरेका थियौँ। र म्याग्डी लाइन पनि माथितर्फ जाँदैछ। यसमा पनि एउटा राम्रो माहौल आउन सक्छ। यदि तपाईँहरूसँग छ भने होल्ड गर्दा राम्रो हुनसक्छ। एकेजेसिएल छ। एकेजेसिएल पनि राम्रै मुभमेन्टमा आएको छ। 238 छ। अब यसमा राइड सेयर विभिन्न फन्डाहरूको कारणले गर्दाखेरि यो माथि बढेको छ। र हाइड्रो पावर समग्रमा भन्नुपर्दाखेरि हाइड्रो पावरमा एकदमै राम्रो चाम छ, जसले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ यसप्रति आकर्षित छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा तपाईँहरू सब्सक्राइब गरी नेप्से सम्बन्धी विभिन्न अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।